नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। साथीहरु, आजको यस भिडियोमा म तपाईहरुलाई डिमेट अकाउन्ट र मेरो शेयर कसरी रिन्यु गर्ने त्यसको बारेमा जानकारी दिन गइरहेको छु। अब सबैभन्दा पहिला त तपाई अब मेरो शेयरमा लगइन गर्नुपर्ने हुन्छ। अब मेरो शेयरमा लगइन भइसकेपछि अब हेर्नुस् त यस्तो किसिमको इन्टरफेस देखाउँछ। अब यो राइट साइडमा तपाईको हेर्नु त मेरो शेयर प्रोफाइल लेखिएको हुन्छ, यहाँ तपाईले क्लिक गर्नुपर्ने हुन्छ है। अब तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि अब हेर्नुस् त यहाँ यो डीमैट एक्सपायरी डेट यहाँ दिएको छ र यो मेरो शेयर एक्सपायरी डेट दिएको छ। अब तपाईले यो दुईटै रिन्यु गर्न सक्नुहुन्छ। अब त्यसको लागि तपाईले के गर्नुपर्यो, यो रिन्यु अकाउन्टमा क्लिक गर्नुपर्ने हुन्छ। अब हेर्नुस् त अब यहाँ पेमेन्ट मेथड, अब तपाईले ई मेथड प्रयोग गरेर तपाईले रिन्यु गर्न सक्नुहुन्छ। अब म चाहिँ ई सेवा प्रयोग गरेर रिन्यु गर्न गइरहेको छु है। अब हेर्नुस् त यहाँ रिन्यु अकाउन्ट भनेको छ। अब तपाईले मेरो शेयर एन्ड डीमेट दुईटै गर्ने हो भने यहाँ क्लिक गर्नुपर्यो। यदि मेरो शेयर मात्र गर्ने हो भने यहाँ क्लिक गर्नुपर्यो। यदि डीमेट मात्र गर्ने हो भने यहाँ क्लिक गर्नुपर्यो। अब म चाहिँ यो मेरो शेयर र डीमेट दुईटै रिन्यु गर्छु है। अब यहाँ तपाईले तल हेर्नुस् त यो प्लीज सिलेक्ट द नम्बर अफ इयर्स भनेको छ, कति वर्षको लागि तपाईले मेरो शेयर अकाउन्ट यो रिन्यु गर्न चाहनुहुन्छ। म एक 1 इयर मा सिलेक्ट गर्छु। अब तपाईले चाहिँ यहाँ 5 वर्षसम्म तपाईले सिलेक्ट गर्न सक्नुहुन्छ। म चाहिँ यो 1 वर्षको सिलेक्ट गर्छु है। अब यसको लागि तपाईले के गर्नुपर्यो, प्रोसिडमा क्लिक गर्नुपर्ने हुन्छ। ल, प्रोसिडमा क्लिक गरौँ त। अब हेर्नुस् त यहाँ ई सेवाको लगइन पेज देखाउँछ। अब तपाईले चाहिँ यो लगइन पेजमा चाहिँ आफ्नो आईडी र पासवर्ड राख्नुपर्ने हुन्छ है। ल, अब यहाँ चाहिँ म चाहिँ मोबाइल नम्बर राख्छु। यहाँ तपाईले आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ तपाईले पासवर्ड राख्नुपर्ने हुन्छ। अब त्यसपछि तपाईले यहाँ लगइन गर्दिनुपर्ने हुन्छ। अब यहाँ तपाईको मोबाइलमा चाहिँ टोकन आउँछ है। अब यो ओटीपी कोड आउँछ, तपाईले यो ओटीपी कोड यहाँ इन्टर गर्नुपर्ने हुन्छ। ल, ओटीपी कोड मेरोमा आइ सकेको छ, म इन्टर गर्छु है। ल, अब यति गरेपछि अब तपाईले यहाँ कन्टीन्यु पेमेन्टमा क्लिक गर्नु होला। ल, अब तपाईले चाहिँ यति कन्टीन्यु पेमेन्ट गर्न सक्नुहुन्छ। अब यहाँ कन्फर्ममा क्लिक गर्नु होला। ल, कन्फर्म। ल, हेर्नुस् त सक्सेसफुली तपाईको के भयो, यो रिन्यु भयो। अब यसलाई तपाईले डाउनलोड गरेर सेभ गरेर राख्न पनि सक्नुहुन्छ। अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ मेरो शेयर र डीमेट अकाउन्ट दुवैको चाहिँ रिन्यु भएको छ र दुवैको एक्सपायरी डेट पनि बढेको छ। यसरी तपाईले चाहिँ मेरो शेयर र डीमेट अकाउन्ट रिन्यु गर्न सक्नुहुन्छ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो, लाइक कमेन्ट शेयर गर्न नबिर्सिनु होला। धन्यवाद।